बन्दुक बोक्नु नै समस्याको समाधान त होइन होला नि त सर। हैन अब बन्दुक नबोके त नहुने रहेछ। एक दुई जनालाई चाहिँ गोली मार्नु पर्छ। यस्ता यो डाका डकैत गर्ने नि सांस्कृतिक डकैत भन्छ नि यसलाई। हुँदैन भएको अयोध्यापुरीमा चाहिँ रामको चाहिँ मन्दिर बनाउने, रामको चाहिँ स्ट्याचु बनाउने रे। अनि भएको चाहिँ 5081 सालदेखिको चाहिँ यहाँ यलम्बरले चाहिँ शासन स्थापना गरेको यो एलाखम हजुर यो नेपालमा आज उसको एउटा चाहिँ त्यो समुदाय, त्यो शासक, त्यही शासकहरूको सन्ततिहरू, त्यही एउटा चाहिँ भूमिपुत्रहरूले चाहिँ आज त्यो सांस्कृतिक डकैत, त्यो खालको अपमान हेपाई थिचोमिचो सहनुपर्छ भन्ने छ। हामीले पशुपतिमा चाहिँ के अरे चाहिँ पशुपतिको चाहिँ शिवलिङ्ग भत्काइदिउँ भन्यो भने के हुन्छ? एउटा धर्मलाई काखी च्यापेर जब पशुपतिनाथमा शिवको चाहिँ के अरे त्यहाँ चाहिँ मूर्ति स्थापना गर्यो, ल ठिक छ, त्यो केही छैन। 143 किलोको सुनको जलहरी देख्नुभयो। धरहरामा चाहिँ 80 किलो सुन देख्नुभयो। राम मन्दिर बनाउने घोषणा गरिसकिया छ। अयोध्यापुरी असली राम त नेपालमा छन् भनेर चाहिँ राजनीति गरेका छ नि त। नेपाललाई चाहिँ भारतको आरएसएस, मैले पटक भनेको छु, भारतको आरएसएस, हिन्दू महासभा, नेपालका हिन्दूवादी संस्थाहरूको चाहिँ मिलेमत्वमा हिन्दू राष्ट्र घोषणा गर्ने। बिरालोलाई पनि चारतिर चाहिँ ढोका चाहिँ थुनेर, झ्याल थुनेर चाहिँ त्यसलाई पिट्यो भने के हुन्छ? त्यसले आक्रमण गर्छ। दुईमा एक त बाटो चाहियो नि, विकल्प त चाहियो नि, कि त्यो बिरालोलाई चाहिँ बाटो चाहियो, बाटो दिनु पर्यो, भाग्ने बाटो। अब भाग्ने बाटो छैन भने उसको विकल्प के हुन्छ? आक्रमण गर्नु। विकास चाहे सरकारले गरोस्, चाहे अन्तर्राष्ट्रले गरोस्, चाहे जोसुकैले गरोस्, विकास गर्दाखेरि त्यहाँका इन्डिजिनस पिपुलहरूसँग सहकार्य गरेर त्यो इन्डिजिनस पिपुल अथवा त्यहाँको स्थानीयहरूले यदि स्वीकृत गर्छ भने चाहिँ के हुन्छ? गर्न सकिन्छ। तर जबरजस्ती त्यहाँ चाहिँ गरियो अथवा त्यहाँ नष्ट गरियो, त्यो स्रोत साधन कब्जा गरियो भने त्यो कब्जा गरेको ठहरिन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन लाग्छ। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ एमएनओ डिजिजी का केन्द्रीय सदस्य जीवन मङ्गोल सरलाई स्वागत छ। हस्, धन्यवाद सर। अब निकै लामो समय पछाडि आज हाम्रो चाहिँ भेटवार्ता हुँदैछ होइन? कस्तो हुनुहुन्छ? खबर के छ? खबर ठिकै छ। अब बाँचिएको छ। कोभिड-19ले धेरै प्रभावित पारेको छ भनौँ न, सारा नेपाल विश्वमै अब भनौँ। अब अहिले लकडाउन छ, बाहिर फेरि हिँड्न पाइएको छैन। घरभित्र बस्यो, त्यही अध्ययन गर्यो, साथीभाइहरूसँग चाहिँ अनलाइनको माध्यमबाट सङ्गठन विषयमा कुराकानीहरू गर्यो। अब यस्तैमा दिन बितिरहेको छ। अहिले एमएनओ डिजिजीको गतिविधि केही छैन होइन? गतिविधि हाम्रो अनलाइन सिस्टमबाट मेम्बरसिपहरू चाहिँ अहिले फर्म भराउने कामहरू भइरहेको छ। फर्म आवेदनहरू चाहिँ दिइरहेको छ। हजुर। अनि त्यसको अब रुजुहरू त्यस्तै अहिले अब लकडाउनले गर्दाखेरि गाउँ गाउँमा गएर मेम्बरसिप बाँड्न नसकिएकोले अहिले अनलाइन सिस्टम बनाएको छौँ र हाम्रो अनलाइन माध्यमबाट चाहिँ प्रचार प्रसारहरू चाहिँ गरिरहेको छौँ। काम भइरहेको छ। हजुर। अब अहिले यो आर्थिक वर्ष 2078-79 को यो बजेट प्रस्तुतमा चाहिँ होइन? हजुर। यो अरुण दुधकोशी दोभानमा अवस्थित रहेको खुवालुङ होइन, जुन चाहिँ अब किराँत समुदायको एउटा ऐतिहासिक धार्मिक होइन महत्त्व बोकेको एउटा छुट्टै त्यो ढुङ्गा छ होइन? अब त्यसलाई यसको विवादित विषय त पहिला पनि थियो होइन? त्यसलाई फुटाउने भनेर विभिन्न कुराहरू आएपछि धेरैजनाले, तपाईँहरूले धेरैले विरोध गर्नुभएको थियो होइन? र अहिले फेरि त्यसमा चाहिँ अब यो कोशी नदीको चतरादेखि भोजपुरसम्म जल यातायात सञ्चालन गर्न जलमार्गमा रहेको अवरोध हटाइनेछ भन्ने खालको यो बजेट प्रस्तुत भएर बजेट पनि छुटिसकेछ नि। अब यो खुवालुङ त फुट्ने भएछ नि सर? मैले पनि त्यहाँ त्यो जुन बजेटको सम्पूर्ण चाहिँ भाषणहरू पनि सुनियो र त्यसको सम्पूर्ण पीडीएफ फाइलहरूमा चाहिँ मैले अध्ययन गरेँ र स्क्रिनसट गरेर मैले चित्त नबुझेको कुरा फेसबुकमा अनि सार्वजनिक रूपमा चाहिँ मैले पोस्ट गरेको छु। यो जति बेला प्रधानमन्त्रीले चाहिँ खुवालुङ फुटाउँछु भनेर अभिव्यक्ति दिनुभयो, त्यहाँबाट चाहिँ हाम्रो पनि यो बचाउनुपर्छ भनेर चाहिँ
हाम्रो पनि आवाजहरू निरन्तर जारी रहेको छ। हजुर यो एकदमै खेदजनक छ र मैले आफ्नो तहबाट मेरो व्यक्तिगत पर्सनली हिसाबले पनि यसलाई मैले आवाज उठाएको हो भने यो साङ्गठनिक हिसाबले पनि पहिलादेखि नै यसको संरक्षण गर्नुपर्छ भनेर हामीले उठाइरहेको कुरा हो र बजेटले पनि खुवालुङलाई चाहिँ खुवालुङ नै नभने पनि त्यो अवरोध हटाउने भन्ने खालको त्यो जलमार्गमा अवरोध हटाउने भनेपछि त्यसलाई बुझ्नु पर्यो। त्यही नै अब अहिले बुझिन्छ भनौँ। हजुर यो चाहिँ खेदजनक छ। अनि सर अब हैन अब यो के हो त अब यो प्रदेश नम्बर 1 को मुख्यमन्त्री तपाईहरुको समुदायबाट हुनुहुन्छ शेरधन राई हैन। अब यो तपाईहरुको यो चाहिँ किरात समुदायको एउटा ऐतिहासिक धार्मिक जुन एउटा चाहिँ भावना बोकेको जुन चाहिँ अब तपाईहरुको लागि चाहिँ तपाईहरुको समुदायको लागि ढुङ्गा मात्र होइन नि त त्यो हैन। प्राचीन कालदेखि एउटा चाहिँ ऐतिहासिक धार्मिक बोकेको जुन ढुङ्गालाई चाहिँ त्यसरी गरिरहेको छ अब फुटाउने भनिसके पछाडी चाहिँ अब यो त अब बजेटमै आइसकेको कुरा भने चाहिँ अब यसलाई त टार्न सकिँदैन होला नि त हैन। त्यो त फुट्ने नै होला नि अब हैन। त्यो विकल्प खोज्नु पर्ने हुन्छ। त्यो त विकल्प खोज्ने भनेर पहिला नै आएको थियो त्यो कुराहरु। विकल्प खोज्नु पर्छ। अझै पनि केही बिग्रेको छैन। भोलि त्यो त्यहाँ चाहिँ त्यसरी चाहिँ नष्ट गर्ने काम भयो भने मैले भनिसकेको छु बन्दुक बोकेर जाने हो हैन। हाम्रो बाबुबाजेहरूले खुकुरीले चाहिँ विशुद्ध लडेका हुन्, भरुवा बन्दुकले लडेका हुन्। त्यसैले त्यही भरुवा बन्दुक भए कान त पुग्छ। अनि कानुन सम्मत जानु पर्यो नि सर। भरुवा बन्दुक बोक्नु हैन। अब कानुन सम्मत त हामीले के भन्यौ त अब खुवालुङ फोर्नु हुँदैन, फुट्नु हुँदैन। मुख्यमन्त्री शेरधन राई त्यहाँ छन्। अब शेरधन राई त एउटा हनुमान न हो। हनुमानको काम भन्ने के हो भन्दाखेरि मालिकको वफादारी बन्नु। आफ्नै घर जलाउन र चाहिँ के अरे लङ्का जलाउन हनुमानले आफ्नो पुछारमा चाहिँ आगो सल्काएर चाहिँ जान्थे रे। हजुर भने जस्तै हनुमानले काम गर्ने त्यही हो। अब शेरधन राई त छ नि त। तर राई त्यहाँ चिफ मिनिस्टर छन् भनेर ढोकै बस्ने अवस्था छैन कि। किनभने मालिक त प्रधानमन्त्री केपी शर्मा ओली हो। निर्देशन त उसकै हो। जय जयकारको त उसकै हुन्छ। र सङ्घबाटै त्यो बजेट निर्धारण भइसकेपछि अब भन्नुहोस् शेरधन राईको के लाग्छ? अब यो हैन यो किरात समुदायका अब विभिन्न चाहिँ अभियन्ताहरू जस्तै भने उहाँहरूले पनि विभिन्न समयमा खुवालुङ बचाऊ भनेर पनि बोलिरहनु भएको थियो हैन। त्यो स्थानमै गएर उहाँहरूले त्यहाँ झण्डा समेत गाड्नु भएको थियो हैन। र तपाईहरुले पनि यो विषयमा बोलिरहनु भएको थियो, विरोध हाम्रो पनि त्यहाँ गयो। तर तपाईहरुको त बोली त के कुनै तपाईहरुको बोलीले चाहिँ राज्यसम्म चाहिँ पुग्दैन रहेछ अथवा त्यसले त कुनै पनि महत्त्व राख्दैन रहेछ। अलिकति पनि ढकढक आउँदैन रहेछ भन्ने कुरा त बुझियो नि त। किनभने तपाईले विरोध गर्दा गर्दै पनि यसरी बजेटमा चाहिँ त्यही र त मैले बन्दुक बोकेर आउँछु भनेको। बन्दुक बोक्नु नै समस्याको समाधान त होइन होला नि त सर। हैन। अब बन्दुक नबोके त नहुने रहेछ। एक दुई जनालाई चाहिँ गोली मार्नु पर्छ। यस्ता यो डाका डकैत गर्ने नि सांस्कृतिक डकैत भन्छ नि यसलाई हैन। सांस्कृतिक डकैत भनेको चाहिँ यही हो। अर्काको संस्कृतिमाथि चाहिँ डकैत गर्नु, डाका डाल्नु। अर्काको संस्कृति लुट्नुलाई चाहिँ डकैत भनिन्छ, सांस्कृतिक डकैत। त्यो सांस्कृतिक डकैत चाहिँ यिनीहरूले गरेका छन्। हजुर हुँदैन भएको अयोध्यापुरीमा चाहिँ रामको चाहिँ मन्दिर बनाउने, रामको चाहिँ स्ट्याचु बनाउने रे। अनि भएको चाहिँ 5081 सालदेखिको चाहिँ यहाँ यलम्बरले चाहिँ शासन स्थापना गरेको यो एलाखम यो नेपालमा आज उसको एउटा चाहिँ त्यो समुदाय, त्यो शासक, त्यही शासकहरूको सन्ततिहरू, त्यही एउटा चाहिँ भूमिपुत्रहरूले चाहिँ आज त्यो सांस्कृतिक डकैत, त्यो खालको अपमान हेपाई थिचोमिचो सहनुपर्छ भन्ने छैन नि त। अब एउटा कुरा के छ भन्दाखेरि ल ठिक छ, प्रधानमन्त्रीले त्यहाँ चाहिँ एउटा खुवालुङ फुटाउनको लागि जुन अभिव्यक्ति दिए त्यसपछि हामीले आन्दोलन गर्यौं। कम्तीमा त्यो आन्दोलन उठिसकेपछि हामी मात्र छैनौं, किरात राई आयोगका विद्यार्थी लेखक संघ हैन, अनि विशेष गरेर चाहिँ भनौं न राजन मुकारम जो उहाँहरूले चाहिँ ठुलो एउटा चाहिँ भूमिका खेल्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अनि पक्राउ पनि परेको छ हैन, त्यही बचाउने विषयमा केही झगडाहरू पनि परेका छन्।
र त्यहाँ लफडाहरू पनि परेका छन् र त्यसपछि त्यसमा चाहिँ अब नफुट्ने भयो भन्ने कुरा थियो हजुर हैन त त्यसमा विकल्प खोजिन्छ भन्ने तर यसमा त प्रदेश मन्त्रीले पनि भन्नुभएको थियो प्रदेश विकल्प खोजिन्छ भन्दाखेरि त्यसको स्वागत गरिन्छ तर त्यो तोडिन्छ भने त्यो हुँदैन किनभने कुनै पनि कसैको पनि आस्था धरोहर सभ्यता माथि चाहिँ यो धार्मिक डकैत गर्नु सांस्कृतिक डकैत गर्नु पाइँदैन हामीले पशुपतिमा चाहिँ के अरे चाहिँ पशुपतिको चाहिँ शिवलिङ्ग भत्काइदिउँ भन्यो भने के हुन्छ त्यसले सहिष्णुता कायम हुन्छ भनेपछि यिनीहरू सांस्कृतिक के अरे चाहिँ एउटा सहिष्णुताको कुरा गर्छन् धार्मिक सहिष्णुताको कुरा गर्छन् सांस्कृतिक सहिष्णुताको कुरा गर्छन् यदि यो देशमा सांस्कृतिक धार्मिक सहिष्णुता हो भने तिनीहरूलाई फुटाउनु पर्छ भन्ने अभिव्यक्ति दिने अनि त्यसलाई चाहिँ फुटाउनको लागि चाहिँ बजेट छुट्याउने पशुपतिनाथमा हेर्नुहोस् यत्रो देशैभरि मठ मन्दिरको लागि पशुपति विकास कोषको लागि त्यहाँका चाहिँ शिवको के को मन्दिर स्थापना गर्नको लागि करोडौं रकम विनियोजन भएको छ बजेट विनियोजन भएको छ त्यो त हेर्नुहोस् बजेट भाषणमा हेर्नुहोस् त्यसको अब बुकलेटै छ PDF फाइल छ गुगलभरि छ नि अहिले अनलाइनमा पढ्न पाइन्छ मैले मैले पढेँ निकै लामो बुदा छ त्यहाँ त कहीँ पनि पाइँदैन यहाँका चाहिँ मैले किराँतको मात्र यहाँका चाहिँ अरूको हाम्रो मात्र भन्न खोजेको छैन यहाँ समग्रमा अरू समुदायमाथि पनि त्यो थिचोमिचो छ उता मुकुमलुङलाई चाहिँ पाथिभरा भनेर डकैत गरेको छ अर्काको संस्कृतिलाई डाका के अरे चाहिँ डकैत गरेर चाहिँ यो हाम्रो हो हिन्दूको उहाँ चाहिँ छिमेकी ग्यार्चालाई चाहिँ मुक्तिनाथ घोषणा गर्यो भनेको के हो त मुक्तिनाथ भइसकेपछि त त्यो त के हो भने हिन्दू मन्दिर भयो मुक्तिनाथ भनेको त हिन्दूको पवित्र हो भनेर भन्छ अब छिमेकी ग्यार्चा भनेको त के हो थाहा छ त कसैलाई तिनाउ बलियाङ नदीलाई तिनाउ बनाइदिएको छ यहाँ जति पनि सांस्कृतिक सभ्यतासँग जोडिएका जति पनि चाहिँ हाम्रा भूगोलहरू छन् डाँडा पाखा पखेरा कन्दराहरू छन् त्यसको नाम चाहिँ सबै हिन्दू आराध्य देवको नाममा अहिले नगरपालिकाको कुरा गर्नुहुन्छ नगरपालिकाको गाउँपालिकाको समेत हिन्दू आराध्य देवको नाममा चाहिँ कतिवटा चाहिँ बनाएको छ त्यसको बारेमा हामीले विरोध गर्यौं तर सुनेन शासकले अनि उनीहरुको आराध्य हाम्रो चाहिँ सुम्नीमा पारुवाङ छन् हाम्रो बुद्धहरू छन् यहाँ हाम्रो चाहिँ शहीदहरू छन् सांस्कृतिक शहीदहरू छन् हृदयमा रामलियाङ छन् छैनन् श्रीजिङ्गा थेपेलाई चाहिँ जंगलमा राखेर भानुभक्तलाई मुटुमा राखिया छ राई लिम्बुको घारीमा अनि चाहिँ श्रीजिङ्गा थेपेलाई चाहिँ तल तीन कुनेमा धरानको त्यो जंगलमा छ नि तीन कुनेमा राखिया छ अदु पनि डकैत हो अनि हाम्रा राजमार्ग हेर्यो उनीहरुकै नाममा बजेट हेर्नुस् न बजेट अहिलेको बजेट के सबैभन्दा उत्कृष्ट बजेट हजुर जब कि एउटा गरिबले केही पनि पाएको छैन खुवालुङ फुटाउनको लागि चाहिँ लाख लाख बजेट जसै नि सर अब एउटा कुरा विकास सँगसँगै विनाश पनि हुन्छ भन्ने कुरा त तपाईहरुले पनि बुझ्नु भएको छ हैन अब यो जुन अब यो जलमार्गमा अवरोध ल्याउने अवरोधलाई चाहिँ हटाउने भन्ने कुरा छ नि अब यो विकाससँग विनाश पनि त भएको होला नि यसलाई यसरी बुझ्न सकिन्छ कि सकिँदैन त हैन विनाश हुन्छ त्यो कुरा हामीले पनि थाहा छ विनाश किन हुँदैन विनाश हुन्छ किनभने बाटो खन्नु पर्यो त्यहाँको ढुङ्गा माटो पन्साउनु पर्यो विनाश हुन्छ त्यो हामीले स्वाभाविक रूपमा थाहा छ अनि किनभने अब यसमा यो विकास भइरहेको चाहिँ यसलाई विनाश भयो भनेर मान्न सकिन्छ होला नि त यसमा हैन विनाश भयो भने यस्तो यदि विकल्प छ भने विकल्पविहीन त केही पनि हुँदैन नि त विरोध पनि त विकल्प सहितको विरोध छ नि त हजुर अनि त्यही ढुङ्गालाई चाहिँ फोरेर मात्र त्यसको चाहिँ समाधान स्थायी समाधान हो भन्ने हो भने के छ त स्थायी समाधान चाहिँ त्यो फोर्नै पर्छ भन्ने स्थायी समाधान हो त त्यसको ठाउँमा अर्को ठाउँबाट चाहिँ त्यसलाई डाइभर्ट गर्न त सकिन्छ ठाउँ त छ नि स्पेस छ नि अहिलेको प्रविधिको जमानामा कहाँ चाहिँ समुद्र मुनि चाहिँ बाटो बनाएर चाहिँ अर्को देशमा निकाल्छ चाइनाले निकालेको छ दुनिया देशले निकालेको छ
तपाईँले देख्नुभयो नि पानामा नहर, अमेरिका र मेक्सिको चाहिँ बिचको चाहिँ पानामा नहर, त्यो पानामा नहर भनेको सम्भवै नहुने कुरा हो। तर त्यो पानामा नहरको चाहिँ इन्जिनियरिङ हेर्नुहोस् कसरी चाहिँ त्यो पानामा नहर चाहिँ त्यो जुन त्यो पुरै समुद्र चाहिँ दक्षिण अमेरिका पुरै चाहिँ घुमेर जाँदा कति टाइम लाग्छ होला भन्नुहोस् त। तर त्यहाँ पानामा नहरमा चाहिँ जुन एउटा समुद्रको उचाइभन्दा बेसी त्यहाँ भएकोले त्यहाँ जान सम्भावना थिएन, त्यस्तो असम्भव ठाउँमा चाहिँ के गर्यो इन्जिनियरहरूले चाहिँ मिलाएर त्यसलाई सम्भव बनायो। हजुर भनिसकेपछि दुनियाँमा नहुने केही पनि छैन। संरक्षण सम्वर्धन गर्न पर्ने ठाउँमा संरक्षण सम्वर्धन गर्नुपर्छ भनेपछि त्यो पानामा जस्तो त होइन नि त। त्यसको विकल्प छ नि। पानामा नहरको सन्दर्भमा के छ भन्दाखेरि त्यो पानामाले चाहिँ जब चाहिँ यता बिचमा चाहिँ यसरी चाहिँ क्रस गर्नुपर्ने ठाउँ छ, उता पनि समुद्र हो यता पनि समुद्र, यता बिचमा चाहिँ ढिकुरा भयो होइन। तर त्यहाँ के गर्यो त्यो हाइटलाई पनि त्यसलाई चाहिँ के गर्छ भन्दा सिस्टमले अत्याधुनिक प्रविधि टेक्नोलोजीको विकास गरेर चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ पानी जहाजहरू चाहिँ सहजै त्यहाँ चाहिँ एक्सपोर्ट हुने होइन, त्यहाँबाट चाहिँ छिर्ने आवत जावत गर्ने वातावरण बिना के अरे त्यो बाटो बनायो। अब खुवालुङको कुरा गर्नुहुन्छ भने खुवालुङको त त्यो समस्या होइन। खुवालुङ यसरी खरेर बग्दैछ अनि यसरी चाहिँ बगिरहेको छ। खुवालुङको अलिकति चाहिँ अलिक छेउतिरै पर्छ होइन, एक साइड चाहिँ त्यो ढुङ्गा के अरे बिचमा छ, धेरै बिचमा पनि होइन, एउटा चाहिँ साइडमा छ भनेपछि त्यो खुवालुङको नदी जुन नदी छ त्यो नदीको बहावलाई चाहिँ थोरै अर्कोतिर चाहिँ खोलिदियो भने त समस्या समाधान भइदियो नि। भनेपछि अब विकल्प त्यो हो नि त। भनेपछि त्यहाँ चाहिँ फोर्नै पर्ने आवश्यकता के छ त भनेपछि के लाग्छ त यो अब तपाईहरुको समुदाय अब जस्तै आदिवासी जनजाति भनौँ मंगोल भनौँ यो समुदायहरूलाई चाहिँ को समुदायहरूमाथिको चाहिँ एउटा सांस्कृतिक हैन अतिक्रमणहरू चाहिँ के यो राज्यको चाहिँ योजनाबद्ध हो, राज्यले योजनाबद्ध तरिकाले गरिरहेछ भनेर तपाई सम्झिनुहुन्छ? हैन, यो योजनाबद्ध नै हो। किन भन्नुहुन्छ भने एउटा धर्मलाई काखी च्यापेर जब पशुपतिनाथमा शिवको चाहिँ के अरे त्यहाँ चाहिँ मूर्ति स्थापना गर्यो, ल ठिक छ, त्यो केही छैन। 143 किलोको सुनको जलहरी देख्नुभयो, धरहरामा चाहिँ 80 किलो सुन देख्नुभयो। राम मन्दिर बनाउने घोषणा गरिसकिया छ। अयोध्यापुरी असली राम त नेपालमा छन् भनेर चाहिँ राजनीति गरेका छ नि त। नेपाललाई चाहिँ भारतको आरएसएस, मैले पटक भनेको छु, भारतको आरएसएस, हिन्दू महासभा, नेपालका हिन्दूवादी संस्थाहरूको चाहिँ मिलेमत्वमा हिन्दू राष्ट्र घोषणा गर्ने, त्यहाँका चाहिँ संस्थापन भाजपा र यहाँका चाहिँ हिन्दूवादी संस्थाहरूको चाहिँ तालमेलमा नेपाललाई चाहिँ हिन्दू राष्ट्र, राजतन्त्रात्मक राष्ट्र बनाएर फेरि पनि संविधानमा लेखिएको छ नि, सनातनदेखि चल्दै आएको संस्कार संस्कृति धर्मनिरपेक्षलाई चाहिँ त्यहाँ चाहिँ अपहरण गरेर अन्तरिम संविधानलाई समेत कुल्चेर ल्याएको यो 72 को संविधानले त्यसरी गरेको छ। त्यो आधारमा नेपाललाई चाहिँ फेरि पनि हिन्दुजमतर्फ फर्काउने ठुलो कोसिस भइरहेको छ। त्यति मात्र होइन, हेर्नुहोस्, काङ्ग्रेसभित्रको एउटा खेमा, जसपाभित्रको एउटा खेमा, अब नेकपा एमाले भित्रको चाहिँ प्रधानमन्त्री स्वयं लागेका छन्। अब बुझ्नुहोस्, भनेपछि यो के हो भन्दाखेरि योजनाबद्ध राज्य स्तरबाटै यो डकैत भइरहेको छ। भनेपछि हिन्दू राष्ट्र बनाउनको लागि यो सबै खेल खेलिरहेको छ। किनभने यहाँ त अरू राष्ट्रै छैन, अरूको त अस्तित्वै छैन भन्ने छ नि त, अस्तित्वविहीन छ। अनि यो डकैत यो के हो भने एक प्रकारको चाहिँ धार्मिक डकैत भन्छ। एउटा मैले पुस्तक पनि पढेको थिएँ, इन्डियाकै एउटा लेखकले लेख्नुभएको। यो एउटा चाहिँ के हो त भन्दाखेरि अर्काको संस्कृतिलाई चाहिँ हडप्ने, अर्काको संस्कृतिलाई चाहिँ तहसनस गराउने भनेको चाहिँ डकैत हो के। र अर्को कुरा के भने खुवालुङको सन्दर्भमा, खुवालुङ भनेको हाम्रो संस्कृति हो, सभ्यतासँग जोडिएको हो। हाम्रो मुन्दुममा हजारौं पटक लाखौं पटक चाहिँ हजारौं वर्षदेखि गाउँदै आएको, हर बार त्यो मुन्दुममा चाहिँ आइरहने खुवालुङ आज किन चाहिँ डकैत गरिँदैछ त? जबकि त्यो सभ्यतासँग अब
मानिसहरूको सुरुवात के हो नदीको किनारबाट भयो भन्छ नि त। हजुर हजुर। सायद त्यो मुन्धुमले के भन्छ भन्दाखेरि त्यही भन्छ कि मुन्धुममा अथवा चाहिँ हाम्रो चाहिँ इतिहासले के भन्छ भने ल एउटा चाहिँ किराँत इतिहास भनौँ अथवा यहाँका मूलवासीहरूको इतिहास भनौँ, त्यो इतिहासले के भन्छ भन्दाखेरि त्यही ठाउँबाट 3 भाइ 3 दाजुभाइ चाहिँ एउटा दुधकोशीको तीरतिर लागेको, एउटा चाहिँ सुनकोशीको के भन्छ तमोरतिर लागे, कोही अरुणतिर लागे, कोही मैदान पसे भन्ने छ नि। तिनीहरू नै आज फैलिएको भन्ने पनि छ, इतिहास त छ, मौजुद छ। भनिसकेपछि त्यो इतिहास एउटा इतिहास सभ्यता हैन बोकेको एउटा चाहिँ ठाउँलाई, त्यो केन्द्रबिन्दुलाई, त्यो एउटा चाहिँ भनौँ न एउटा चाहिँ लुम्बिनी जस्तो यस्तै एउटा स्थललाई आज डकैत गर्नु सुहाउँछ त। सर अब अन्तिममा भनिदिनुहोस् त, तपाईँले अघि चाहिँ बन्दुक उचालेर जाने कुरा गर्नुभयो, त्योदेखि बाहेक बन्दुक नउचालिकन फुवालुङलाई संरक्षण गर्ने अब तपाईँहरूको विकल्प के छ अन्तिममा? म चाहिँ के भन्छु भने पहिलो कुरा म शान्ति प्रेमी मान्छे हो। वास्तवमा भन्ने हो भने म एउटा कुखुरा पनि नकाट्ने मान्छे। अनि बन्दुकको कुरा किन गर्नु भएन? परिस्थिति हो, बुझ्नु पनि। अब मलाई सुन्नु न, मेरो घरमा कुखुरा काट भन्दाखेरि नकाट्ने मान्छे हो म। तर मान्छे आक्रोश र उत्तेजना, मान्छेको चाहिँ एउटा कुण्ठा भनेको सधैँभरि चाहिँ त्यो बिरालोलाई पनि चारतिर चाहिँ ढोका चाहिँ थुनेर झ्याल थुनेर चाहिँ त्यसलाई पिट्यो भने के हुन्छ? त्यसले आक्रमण गर्छ। दुईमा एक त बाटो चाहियो नि, विकल्प त चाहियो नि कि त्यो बिरालोलाई चाहिँ बाटो चाहियो, बाटो दिनु पर्यो, भाग्ने बाटो। अब भाग्ने बाटो छैन भने उसको विकल्प के हुन्छ? आक्रमण गर्नु हो। त्यसो भएकोले अब विकल्पै नदिने संसारभरिका मूलवासीहरूको घोषणापत्रले के भन्छ भन्दाखेरि कसैको कुनै पनि मूलवासीहरूको त्यहाँका स्थानीयहरूको विशेष गरेर मूल इन्डिजिनस पिपुलहरूको अधिकार राइट्सभित्र पर्ने कुरा के हो भने जल जङ्गल जमिनको कुरा, प्राकृतिक स्रोत साधनको कुरा छ नि। प्राकृतिक स्रोत साधन अथवा विकासको कुरा गर्दाखेरि पनि विकास चाहे सरकारले गरोस्, चाहे अन्तर्राष्ट्रले गरोस्, चाहे जोसुकैले गरोस्, विकास गर्दाखेरि त्यहाँका इन्डिजिनस पिपुलहरूसँग सहकार्य गरेर त्यो इन्डिजिनस पिपुल अथवा त्यहाँको स्थानीयहरूले यदि स्वीकृत गर्छ भने चाहिँ के हुन्छ? गर्न सकिन्छ। तर जबरजस्ती त्यहाँ चाहिँ गरियो अथवा त्यहाँ नष्ट गरियो, त्यो स्रोत साधन कब्जा गरियो भने त्यो कब्जा गरेको ठहरिन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन लाग्छ, लेखिएको छ। यो कुनै मान्छेले चाहिँ यसरी लो मलाई देऊ भनेर भिख मागेर भएको होइन। यो संसारभरिको इन्डिजिनस पिपुलहरूले चाहिँ आफ्नो राइट्स लडेर लिएको कुरा हो नि त। भनेपछि यहाँका मूलवासीहरूको पनि राइट्स छ, त्यो आफ्नो ह्युमन राइट्सभित्र पर्ने कुरा हो। मौलिक अधिकारभित्र, राजनैतिक अधिकारभित्र, धार्मिक अधिकारभित्र, सांस्कृतिक अधिकारभित्र पर्ने कुरा हो कि होइन त? यदि हो भने किन चाहिँ रातारात चाहिँ त्यहाँ चाहिँ डकैत गर्नु त? यति कुरा हो। यदि यो कुराहरू चाहिँ रोकिँदैन भने, जबरजस्ती गरिन्छ भने अब कानुनी रूपमा के प्रावधान छ त्यो विषयमा हामी सोच्छौँ, परामर्श गर्छौँ, बुद्धिजीवीहरूसँग चाहिँ छलफल गर्छौँ। अब त्यहाँ फोर्नै जाँदैछ भने त अब विकल्प त त्यही भरुवा बन्दुक बोकेर जाने हो। अब जे छ आफ्नो घरमा जे छ त्यही। हामीसँग राइफल छैन, हामीसँग चाहिँ एटम बम छैन, हामीसँग मिसाइल छैन भनेपछि भयो भने त्यही गाउँघरमा भरुवा बन्दुक हुन्छ, भयो भने कुटो कुदाली हुन्छ, भयो भने हँसिया हुन्छ, भयो भने चाहिँ खुकुरी हुन्छ, त्यही लिएर जान्छ। हस् जीवन सर, समय सान्दर्भिक विषयमा आफ्नो विचार प्रस्तुत गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। यहाँहरूले पनि आफ्नो यो मेरो भनाइहरू विचारहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।